नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। सत्य निरूपण र बेपत्ता छानबिन आयोगका पदाधिकारीको 1 वर्षे कार्यकाल कामै नगरी सकियो। द्वन्द्वकालीन ज्यादतीका 63,000 भन्दा बढी पीडितका उजुरी बेवारिसे। नेपालमा पनि भेटियो नयाँ प्रजातिको कोरोना भाइरस। बेलायतबाट फर्केका 3 जनामा संक्रमण पुष्टि। भारतसँगको खुला सिमानाले थप जोखिम। विकास निर्माणका नाममा आन्तरिक तथा बाहिरी ऋण उठाएको सरकारले खर्चै गर्न सकेन। सरकारी ढुकुटीमा 75 अर्ब थुप्रियो। स्रोतको टुङ्गो नलगाई लहरमा योजना घोषणा गर्दा प्रदेशका बजेट कार्यान्वयन नै हुन नसक्ने अवस्थामा प्रदेश 1 मा 15 अर्ब अपुग, विनियोजनको आधा मात्र खर्च गर्न परिपत्र। र प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा गण्डकीको पहिलो जित। प्रदेश 1 2 विकेटले पराजित। अर्को खेलमा बागमतीले सुदूरपश्चिमलाई 180 रनले हरायो। प्रतिनिधि सभा विघटन विरुद्ध रिट निवेदकका तर्फबाट बहस गर्ने वकिलले बहुमतले प्रधानमन्त्रीले सरकार चलाउन नसके राजीनामा दिनुपर्ने बताएका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासमा भइरहेको बहसका क्रममा कानुन व्यवसायले सरकार चलाउन नसक्ने प्रधानमन्त्रीसँग प्रतिनिधि सभा नै विघटन गर्ने अधिकार नरहेको तर्क गरेका हुन्। रिट निवेदकका तर्फबाट अधिवक्ता दिनमणि पोखरेलले संसदले संसदीय प्रक्रिया मार्फत सरकार दिन नसके मात्र प्रतिनिधि सभा विघटन हुन सक्ने बताए। तर संसदीय प्रक्रियामै प्रवेश नगरी अर्को सरकार बन्न सक्ने अवस्था छैन भनेर बाहिरी अनुमान गर्न नमिल्ने उनको टिकिट थियो। यस्तो अनुमान प्रधानमन्त्री वा अदालत कसैले पनि गर्न नमिल्ने दाबी पनि उनले पेश गरे। सुनवाईको क्रम जारी छ। प्रतिनिधि सभा विघटनको मूल विवादमा हिजोदेखि बहस सुरु भएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध जम्मा 13 वटा रिट सर्वोच्च अदालतमा दायर भएका छन्। लामो समय रिट बृहत पूर्ण इजलासमा पठाउने वा संवैधानिक इजलासमै सुनवाई गर्ने भन्ने विवाद भएको थियो। प्रधानमन्त्री केपी ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट पुस 5 गते प्रतिनिधि सभा विघटन भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले एकाएक प्रतिनिधि सभा विघटन गरेको 1 महिना पुगेको छ। यसबीचमा सत्तारूढ दल नेकपा 2 चिरा मात्रै भएको छैन, मैदानमै उत्रिएर एकले अर्को पक्षलाई खुल्याउन व्यस्त रहेका छन्। सर्वोच्च अदालत र निर्वाचन आयोगले पनि तत्काल विवाद किनारा लगाउने छनक देखाएका छैनन्। यस्तै राजनीतिक गतिरोध अझै लम्बिने देखिएको छ। रुवाउने पनि तरिका एउटा मात्रै हो र, मारेर पनि रुवाएको छ, कुटेर पनि रुवाएको छ, लुटेर पनि रुवाएको छ। अनि मैले हँसाएँ भनेर पेर परेको छ। मान्छे हाँसे जोक गरिरहेछ, हँसाएरै खतम पार्यो। तपाईले कति सक्नुहुन्छ हँसाउनुहोस्, त्यसमा पिर गरेको होइन। देश रोएको बेला तपाईँ हाँसेको देखेर आक्रोश आएको हो। देश चाहिँ रोएको छ, देश चिन्तामा छ, देश पीडामा छ, जनता पीडामा छन्। पार्टी भित्रको विवादको रिस फेर्न प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि नेकपाका दुवै खेमाको शत्रुता सडकमा पोखिएको छ। ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहालले कामै गर्न नदिएकाले विघटन गर्नु परेको दलिल पेश गरेका छन् भने दाहालले पनि ओलीले जनमत र संविधानमाथि नै बुट बजारेको आरोप लगाउँदै सङ्घर्षको आँधी ल्याउने चेतावनी दिइरहेका छन्। साङ्गठनिक रूपमा 2 चिरा भइसकेको नेकपाको कुन खेमालाई आधिकारिकता दिने भन्ने निर्वाचन आयोगले निर्णय दिन सकिरहेको छैन र त्यस दिशामा कुनै प्रक्रिया पनि अघि बढाइएको छैन। दुवै पक्षले कानुनी रीत पुर्याएर दाबी पेश नगरेकाले तत्काल निर्णय दिने सम्भावना पनि छैन। त्यसैले पार्टीको नाम र चुनाव चिन्हबारे अन्यल तत्काल हट्ने देखिँदैन। त्यस्तै अदालतमा विचाराधीन प्रतिनिधि सभा विघटनको मुद्दामा पनि लम्बितान बहस भइरहेको छ। बरु एक अर्को विरुद्ध शक्ति प्रदर्शनमा दुवै पक्ष उत्रिँदा अन्यल र अस्थिरताको अर्को श्रृङ्खला चल्ने देखिँदैछ। संसदको पुनर्स्थापना वा विघटनलाई सदर गर्ने विचाराधीन मुद्दा सर्वोच्चमा चलिरहेको छ। यस्तो बेलामा हामीले यसको पक्ष वा विपक्षमा अब संविधान विपरीत बोल्ने कुरा उचित हुन सक्दैन। त्यसो भएको हुनाले चाहिँ हामी चाहिँ सरकारले विघटन गरेको संसद अब स्थापना हुन्छ भन्ने लाग्दैन। त्यसो भएको हुनाले निर्वाचन भन्दा अर्को दोस्रो कुनै विकल्प छैन। त्यसकारण चुनावको तयारीमा हामी जुटिरहेका छौँ। आफ्नो हुँदा खाँदाको बहुमत गुमाएर
पार्टीलाई विभाजनमा लिएर नेपाली काङ्ग्रेसलाई बहुमत जुटाइदिनको लागि निर्वाचन गर्न गइरहनु भएको छैन। यो हुने निर्वाचन होइन, यो हिजो राजाले नगरपालिकाको निर्वाचन घोषणा गरे जस्तै निर्वाचन हो। त्यसले गर्दा यसको भुलभुलैयामा नपर्न नै सबैका लागि उपयुक्त हुन्छ। सर्वोच्च अदालत र निर्वाचन आयोगले बाटो देखाउन नसक्ने, दुवै खेमा शक्ति प्रदर्शनमा उत्रिने र प्रमुख प्रतिपक्षी पनि अडानमा स्पष्ट हुन नसकी गएको 1 महिना जसरी गतिरोध पूर्ण रह्यो, यसले आगामी दिन झनै अन्यलपूर्ण हुने देखाउँछ। कान्तिपुर समाचारका लागि दशरथ राई, काठमाडौँ। नेकपाको दाहाल खेमाले अर्का अध्यक्ष केपी शर्मा ओलीसँग पार्टी हित विपरीत गतिविधि गरेको भन्दै स्पष्टीकरण सोधेको छ। पार्टीको विधान विपरीतका कार्य गरेको भन्दै दाहाल खेमाले आज ओलीलाई 3 दिनभित्र लिखित जवाफ पेश गर्न भनेको हो। स्पष्टीकरणको पत्र बुझाउन दाहाल पक्षका नेता सुरेन्द्र पाण्डे, मुकुन्द न्यौपाने र श्रीराम ढकाल बालुवाटार पुगेका थिए। उनीहरू प्रधानमन्त्री निवासको 3 नम्बर गेटमा पत्र दर्ता गराएर फर्किएका थिए। 3 दिनभित्र स्पष्टीकरण नबुझाए ओलीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी हटाउने दाहाल पक्षको तयारी छ। दाहाल पक्षको स्थायी समितिको शुक्रबार बसेको बैठकले ओलीसँग स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। प्रतिनिधि सभा विघटन असंवैधानिक भएको ठहर गरे पनि पुनर्स्थापना कि निर्वाचन भन्नेमा विवाद हुँदा नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक समेत प्रभावित भएको छ। सभापति शेरबहादुर देउवा चुनावमा जाने पक्षमा छन् भने वरिष्ठ नेता रामचन्द्र पौडेल पुनर्स्थापनालाई मूल मुद्दा बनाउनु पर्ने अडानमा छन्। त्यही विवादका कारण महाधिवेशनको मुद्दा समेत ओझेलमा परिरहँदा काङ्ग्रेसको भोलिका लागि तय केन्द्रीय समिति बैठक नै अन्तिम समयमा 1 साता पर सारिएको छ। प्रतिनिधि सभा विघटनको विषयमा नेपाली काङ्ग्रेसभित्र पनि किचलो थप बढ्ने देखिएको छ। प्रधानमन्त्री ओलीको कदम असंवैधानिक भन्दै पार्टी सडकमा उत्रिए पनि सभापति देउवा सहितको संस्थापन समूह निर्वाचनको पक्षमा छ। वैशाखमा चुनाव भयो भने ठूलो दलका रूपमा सरकारको नेतृत्व हात पार्ने र त्यसको प्रभावले पार्टीमा पनि प्रभाव जमाउन सकिने दाउ देउवाको देखिन्छ। तर वरिष्ठ नेता पौडेल र कृष्ण प्रसाद सिटौला पक्षको अडान पार्टीले असंवैधानिक कदम विरुद्ध आन्दोलनको नेतृत्व लिएर लोकतन्त्र बचाउनु पर्छ भन्ने छ। त्यहाँनिर कुरा नमिल्दा न विरोध प्रभावकारी हुन सकेको छ न त काङ्ग्रेसको आसन्न महाधिवेशनकै मुद्दामा एकमत छ। र यो कोभिड-19 को महामारीको प्रकोपले हाम्रो विरोध सभाहरू धेरै ठुला भए, सडकमा धेरै ठुला जुलुसहरू निक्लिए र हजारौं मान्छेहरू संक्रमित भयो भने त्यसको जवाबदेहिता पनि हाम्रो रहन्छ। कारण नेपाली काङ्ग्रेस एउटा जनताप्रति उत्तरदायी पार्टी हो। त्यसकारणले यो अब सरकारको कामको, प्रधानमन्त्रीको कामको चाहिँ हामीले विरोध पनि गर्नु छ र विरोध गर्दा गर्दै पनि अब आम कार्यकर्ता र आम नागरिकहरूलाई यो कोभिड-19 को चाहिँ महामारीबाट प्रताडित पनि गराउनु छैन। त्यसले गर्दा पनि सन्तुलित रूपमै चाहिँ हामीले कार्यक्रम गरेको हो। केन्द्रीय समिति बैठक अघि पौडेललाई फकाउन सोमबार उनकै निवास पुगेका देउवाले विघटनप्रति विरोध जनाउने तर चुनावका लागि तयारी गर्नुपर्ने प्रस्ताव गरेका थिए। तर पौडेलले पुनर्स्थापनामै जोड दिए। एजेन्डामै कुरा नमिलेपछि मङ्गलबारका लागि तय भएको केन्द्रीय समिति नै अन्तिम समयमा माघ 13 सम्म स्थगित गरिएको छ। नेकपाका दुवै खेमाले देउवालाई फेटेर आफ्नो पक्षलाई साथ दिन बारम्बार आग्रह गरेकाले पनि काङ्ग्रेस आफैभित्र रणभुल्लमा देखिन्छ। हामी कसैको ताना तानमा छैनौँ। हामी ओलीजीको पनि हामी चाहिँ उहाँको चाहिँ यो चक्रव्यूहमा नेपाली काङ्ग्रेस फस्दैन। प्रचण्ड र नेपाल उहाँहरूसँग पनि हामी अहिले हेरेका छैनौँ, किनभने नेकपाको अन्तर्कलहको परिणाम हो। पार्टीभित्रको उहाँहरूको चाहिँ झगडा त्यो पनि शक्ति सङ्घर्षको परिणाम हो यो। त्यसैले अहिले हामी तुरुन्तै चाहिँ माधव नेपाल र चाहिँ प्रचण्डसँग पनि अहिले हामी तत्काल जान हामी सक्दैनौँ। त्यो अवस्थामा हामी छैनौँ। हामीले प्रमुख प्रतिपक्षी दलले आफ्नो चाहिँ धरातलमा उभिएर हामीले चाहिँ विरोध कार्यक्रम अगाडि बढाएका छौँ। हामी बिल्कुल अल्मलिएका छैनौँ। नेपाली काङ्ग्रेसले जे निर्णय गरेका छ संस्थागत रूपमा नेपाली काङ्ग्रेसको धारणा त्यही हो। संविधान र लोकतान्त्रिक मूल्य मान्यताका हिसाबले पनि प्रधानमन्त्री ओलीको कदम असंवैधानिक हो भन्नेमा काङ्ग्रेसमा दुई मत छैन। तर नेतृत्वको दाउ आसन्न सरकारको नेतृत्वमा केन्द्रित छ, जसले गर्दा फागुन 7 मा तोकिएको महाधिवेशन सार्ने बारेमा समेत अहिलेसम्म कुनै निर्णय काङ्ग्रेसले गर्न सकेको छैन। कान्तिपुर समाचारका लागि नवराज पाण्डे, काठमाडौँ। परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले भारतसँगको सीमा विवादबारे आफूले सघन रूपमा भारतीय समकक्षीसँग छलफल भएको बताएका छन्।
कान्तिपुर टेलिभिजनको कार्यक्रम फायर साइडमा बोल्दै मन्त्री ग्यावालीले भूमि अतिक्रमण र सीमा विवादका कारण चिसिएको सम्बन्ध थप सुधार गर्न आफ्नो दिल्ली भ्रमण सकारात्मक भएको दावी गरे। दुई देशबीचको सहमतिको 11 नम्बर बुदामा सीमा विवाद यथाशक्य चाँडो टुङ्गाउने उल्लेख भएको बताउँदै मन्त्री ग्यावालीले लिपुलेक र लिम्पियाधुरा नेपालकै भएकाले विवाद सुल्झाउनुपर्छ भन्नेसम्मको अभिलेख बस्नु अघि महत्त्वपूर्ण उपलब्धि भएको बताए। पहिलो कुरा यो विषयमा या त प्रवेशै पाउँदैन या प्रवेश पाए पनि यसमा के पनि छलफलै हुँदैन भन्ने खालको स्थितिबाट हामी यो एउटा रियल समस्या हो, त्यहाँ समस्या छ, यसलाई टुङ्ग्याउनु पर्छ भन्ने एउटा चाहिँ ठाउँमा आइपुग्यौँ। कसरी टुङ्ग्याउने भन्ने बारेमा दुईटा देशका आफ्ना पोजिसनहरू छन्। मैले त्यसलाई लुकाउनु पर्ने जरुरी पनि छैन हैन, तर वार्ताको टेबलमा यी विषयहरू प्रवेश गरेका छन् र यो निर्णयको यति चाहिँ म भनिदिइहाल्छु। त्यसो फर्छ र त्यसोमा यतिमै टुङ्गिहालेँ। पछि डिक्लासिफाई हुँदा तपाईँले हेर्नु होला जस्तो यसको माइनटको 11 नम्बर बुदामा यी कामहरू यथाशीघ्र सम्पन्न गर्ने विषय चाहिँ हामीले समावेश गर्न सकेका छौँ। मन्त्री ग्यावाली दिल्लीमा भएको परराष्ट्र मन्त्री स्तरीय नेपाल भारत संयुक्त आयोगको 6औं बैठकमा सहभागी भएर शनिबार स्वदेश फर्किएका थिए। कार्यक्रम फायर साइड आज राति 9 बजे प्रसारण हुनेछ, हेर्ने प्रयास गर्नुहोला। द्वन्द्वकालीन ज्यादतीको छानबिन गर्ने दुई आयोगका पदाधिकारी 1 वर्ष कार्यकाल सकेर बिदा भएका छन्। सरकारले कानुन संशोधन नगरिदिएपछि सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगका पदाधिकारी परिणाम देखिने कामै नगरी बिदा भएका हुन्। द्वन्द्वकालीन मुद्दा टुङ्गो लगाउन सरकारले 2076 माघ 6 मा सत्य निरूपणमा गणेश दत्त भट्ट र बेपत्ता छानबिन आयोगमा पूर्व न्यायाधीश युवराज सुवेदीलाई अध्यक्ष नियुक्त गरेको थियो। दुवै आयोगले आज 1 वर्षमा गरेका कामबारे कानुन मन्त्री लीलानाथ श्रेष्ठलाई वार्षिक प्रतिवेदन बुझाएका छन्। प्रतिवेदनमा सर्वोच्च अदालतको निर्देशनात्मक आदेश र फैसला अनुसार कानुन संशोधन नगरेकाले तथा कोरोना महामारीले सोचेअनुसार काम गर्न नसकेको उल्लेख छ। त्यसो त आयोगका पदाधिकारी पीडित र अन्तर्राष्ट्रिय समुदायको योभन्दा अगाडि बनाइएका दुईवटा आयोगहरू जो चाहिँ के छ भन्दाखेरि आफ्नो 4 वर्षको कार्यकाल पुरा गर्दाखेरि पनि काम गर्न नसकेका जे कारणहरू थिए त्यो कारणहरूलाई सम्बोधन गरेर मात्र अर्को आयोग बनाउनु पर्नेमा सरकारले चाहिँ वास्तवमा ती कारणहरूलाई सम्बोधनै नगरिकन आयोग बनाइदियो। त्यसले गर्दाखेरि त्यो आयोगले विश्वास पनि जित्न सकेन। सरकारवाला पीडितहरू नागरिक समाजको एकातिर विश्वास जित्न नसकेको देखियो भने अर्कोतिर त्यो आयोगले चाहिँ सत्य स्थापित गर्न सक्छ भन्ने कुरा उसले आफूले पनि देखाउन सकेन र सरकारले सर्वोच्च अदालतले चाहिँ के छ भन्दाखेरि के फैसला गरेका थियो त्यो अनुसार कानुन संशोधन गर्नुपर्ने कुरा सरकारले पनि के छ भने कानुन संशोधनको प्रयत्न गरेको देखिएन। त्यसअघिका पदाधिकारी पनि 4 वर्ष उजुरी सङ्कलन मात्र गरेर विदा भएका थिए। सत्य निरूपणतर्फ 60,000 र बेपत्ता आयोगतर्फ 3,000 भन्दा बढी उजुरी परेका थिए। ती उजुरीमाथि अहिलेसम्म कुनै सुनवाई भएको छैन। द्वन्द्वकालीन मुद्दा 2 वर्षभित्र टुङ्गाउने गरी 2071 मा दुवै आयोग गठन गरिएका थिए। पछिल्ला पदाधिकारी आउनु अघि दुवै आयोग 10 महिनासम्म पदाधिकारी विहीन भएका थिए। कानुन संशोधन गरेर मुद्दा टुङ्गोमा पुर्याउने नेकपा र कांग्रेसका शीर्ष नेताबीचको सहमतिपछि नयाँ पदाधिकारी नियुक्त गरिएको थियो। सरकारले नेकपा र कांग्रेसका नेतालाई 7 प्रदेशमा खटाएर द्वन्द्व पीडितसँग सुझाव समेत सङ्कलन गरेको थियो। पीडितले गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनका घटनाका दोषीलाई कारबाहीको दायरामा ल्याउन सुझाव दिएका थिए। सर्वोच्च अदालतले 2071 मै हत्या, अपहरण, व्यक्ति बेपत्ता पार्ने कार्य र बलात्कारलाई कुनै पनि हालतमा आमाफी दिन नहुने गरी कानुनमा व्यवस्था गर्न आदेश दिएको थियो। समाचारमा पुनः स्वागत छ। बेलायतमा भयावह रूप लिइरहेको कोरोना भाइरसको नयाँ प्रकार नेपालमा पनि देखिएको छ। बेलायतबाट आएका 3 जनामा नयाँ प्रकारको भाइरस पुष्टि भएको हो। नयाँ भाइरस छिमेकी देश भारतमा समेत भित्रिएको र दुई देशबीच आवागमनमा नियमन नरहेकाले महामारीले फेरि सङ्कट बढाउन सक्ने जोखिम देखिएको छ। बेलायतमा 2 महिना अघि देखिएको नयाँ प्रकारको भाइरसले भयावह रूप लिएपछि पनि त्यहाँबाट नेपाल आउने क्रम रोकिएको थिएन। पुस लागेपछि बेलायतबाट एक सातामा 277 जना आए। तिनमा स्वदेशी र विदेशी दुवै थिए। तीमध्ये 3 जनामा पुस दोस्रो साता संक्रमण पुष्टि भयो। तर उनीहरूमा देखिएको भाइरस नयाँ प्रकारको भए नभएको परीक्षण गर्ने विधि स्वास्थ्य मन्त्रालयसँग थिएन। उसले पुस 27 मा नमुना हङकङ पठायो।
त्यहाँ परीक्षण गर्दा 3 जनामा नयाँ प्रकारको भाइरस संक्रमण पुष्टि भएको मन्त्रालयले सोमबार जनाएको छ। नयाँ प्रकारको भाइरस देखिने मध्ये 2 जना पुरुष र 1 महिला हुन्। मन्त्रालयका अनुसार 2 जना निको भइसकेका छन् भने 1 जनामा संक्रमण कायमै छ। एकजना 28 वर्षीय महिला हुनुहुन्छ, एकजना 32 वर्षीय पुरुष हुनुहुन्छ र एकजना 67 वर्षीय पुरुष हुनुहुन्छ। 3 जना मध्ये 2 जना अहिले पूर्ण रूपमा निको हुनुभएको छ। उहाँसँग कुनै संक्रमणको कुनै छैन र नतिजा पनि नेगेटिभ छ भने 67 वर्षीय पुरुषको हकमा चाहिँ संक्रमण अहिले पनि छ, तर उहाँहरूलाई कुनै स्वास्थ्यको समस्या, कुनै लक्षण, कुनै त्यस्तो कुनै पनि चिन्ह देखिएको अवस्था छैन। नयाँ भाइरस पहिलेको भन्दा 70 गुणा बढी संक्रामक रहेको वैज्ञानिकहरूले बताएका छन्। अर्थात् यो भाइरस छिटो फैलन्छ। बेलायतबाट नयाँ भाइरस 50 भन्दा बढी मुलुकमा पुगिसकेको छ। छिमेकी देश भारतमा पनि यसअघि नै देखिसकेको छ। हामी कहाँ भने जोखिम नरहेको जस्तो गरी सबै क्षेत्रमा भिडभाड हुन थालिसकेको छ। प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीले दिनौं जसो आन्तरिक भेलादेखि सडकमा कार्यकर्ता उतार्ने होड नै देखाइरहेका छन्। यसले आगामी दिन अझै जोखिमपूर्ण देखाएको संक्रामक रोग विशेषज्ञ बताउँछन्। यो तीव्र गतिमा फैलिन्छ। योभन्दा अगाडिको भाइरस जुन संक्रमण फैलिने जुन एउटा गति थियो त्यसमा यो भाइरसको जुन म्युटेसन अझ अलिकति अस्वाभाविक रूपमा बढी नै भनेको छ। आगामी दिनहरूमा चाहिँ सायद केही हप्तापछि यसको चाहिँ सङ्ख्या बढ्न सक्ने सम्भावना उत्तिकै रहन्छ र यदि त्यस्तो भयो भने फेरि हामीलाई चाहिँ हामीले एउटा अनुभव पनि गरिसकेका छौँ। त्यो बेलामा अस्पतालहरू भरिभराउ थियो, समस्याहरू आइरहेको थियो, ठाउँ नपाएर त्यो सिर्जना नहोस् भन्नको लागि चाहिँ हामीले जुन एउटा जनस्वास्थ्यको जुन मापदण्डलाई हामीले जुन एउटा भन्दै आएको थियो त्यसलाई चाहिँ अब अझ पनि हामीले बिर्सनु हुँदैन। धेरै मुलुकले बेलायतमा यात्रा प्रतिबन्ध लगाएका छन्। दैनिक 50,000 भन्दा बढीका दरले संक्रमित थपिएर मृत्युदर पनि बढेपछि बेलायतले उच्च सावधानी अपनाएको छ। सरकारले पुस 8 देखि बेलायतबाट नेपाल आउन रोक लगाए पनि समुदायमा भने सावधानीको पक्ष निकै फितलो छ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। आफ्नै स्रोतको सृजना नगरी स्थानीय तहबाट प्राप्त हुने राजस्व र केन्द्र सरकारको अनुदानमै भर पर्दा प्रदेश 1 मा वित्तीय सङ्कट चुलिँदै गएको छ। अनुदान र आन्तरिक आयको महत्त्वाकांक्षी प्रक्षेपण गरेको प्रदेश सरकारले वित्तीय अनुशासनको पालना नगरी विनियोजनमा मात्रै केन्द्रित हुँदा चालु आर्थिक वर्षको बजेट कार्यान्वयनमा कठिन भएको हो। गएको कार्तिकमै प्रदेश 1 को आर्थिक मामिला तथा योजना मन्त्रालयले चालु आर्थिक वर्षका लागि स्वीकृत बजेटको आधा अंश मात्रै खर्च गर्न मातहतका कार्यालयलाई निर्देशन पठायो। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले मङ्सिर अन्तिम साता आफू अन्तर्गतका निर्देशनालय र सबै जिल्ला कार्यालयलाई बजेट रोक्काको पत्र लेख्दै कर्मचारीको तलब भत्ता बाहेकका अन्य खर्च शीर्षक नचलाउन भनेको छ। बजेट बनाउँदा प्रदेश सरकारले आन्तरिक स्रोतबाट 5, राजस्व बाँडफाँडमा 10 र अनुदानबाट 15 गरी जम्मा 30 अर्ब रुपियाँ अनुमान गरेको थियो। तर बजेटले अनुमान गरे भन्दा झन्डै 15 अर्ब बढी रुपियाँ विनियोजन गरियो। 6 अर्ब रुपियाँ मौजदात रहेको बताउने प्रदेश सरकारले गत वर्षको 4 अर्ब रुपियाँ भुक्तानी दिन बाँकी छ। बजेटका लागि अनुमान गरिएको आम्दानी भन्दा 15 अर्ब रुपियाँ बढीका योजना र कार्यक्रम बनाइएपछि प्रदेश सरकार वित्तीय सङ्कटमा फसेको हो। वनजन्य उत्पादनहरूमा अर्को चाहिँ यो उद्योग, पर्यटन, यो प्राकृतिक स्रोतमा आधारित ढुङ्गागिटी बालुवा होइन, यो चाहिँ अर्को चाहिँ यो घर जग्गा रजिस्ट्रेसन, सवारी साधन लगायत क्षेत्रमा चाहिँ अहिले हामीले केही अनुसन्धानमूलक अलिकति विवरणहरू लिएर यसमा अध्ययन अनुसन्धान गर्दैछौँ। आम्दानीका आन्तरिक स्रोत सिर्जना र वृद्धि गर्ने भन्दा पनि वित्तीय अनुशासनको ख्यालै नगरी विनियोजनमा मात्रै केन्द्रित हुँदा चालु आर्थिक वर्षको नीति, योजना र कार्यक्रम सञ्चालनमा ठूलो असर देखिएको छ। कार्यक्रमहरू चाहिँ निर्माण गर्ने, पैसा पनि छुट्याइदिने शीर्षकमा चाहिँ, तर हाम्रो स्रोत चाहिँ सही अनुमान नभएको कारणले गर्दाखेरि चाहिँ ती कार्यान्वयन गर्न नसक्ने अवस्थामा भयो। तर कार्यान्वयन भयो भएन भनेर चाहिँ भोलि त्यो खोजी नहुने भएको कारणले गर्दा एक हिसाबले प्रचारलाई प्राथमिकता दिने क्रममा यो अवस्थाको सृजना भयो। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई स्वयंले प्रदेश सरकारले देखिने गरी 15 अर्ब रुपियाँको घाटा बजेट ल्याएर दायित्व सिर्जना गरेको बताइरहेका छन्। बजेट यथार्थपरक नभएको बताउने मुख्यमन्त्री राई वित्तीय अनुशासन कायम गर्दै प्रदेशको आन्तरिक आय फराकिलो बनाउने र नयाँ आर्थिक स्रोत सिर्जना गराउने काममा भने चुकिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथमा विराटनगरबाट महाप्रसाद खतिवडा र विनोद घिमिरे, धनकुटा।
सेवा लिन घण्टौँ लाइन बस्नुपर्ने झन्झट हटाउन भनी सरकारले शुक्रबार नागरिक एप सार्वजनिक गर्यो। यस एपको प्रयोग मार्फत अब लाइन होइन अनलाइन मार्फत 24 घण्टा सरकारी सेवा सहजै पाउने दाबी गरिएको छ। तर वैयक्तिक विवरणको गोपनीयतालाई लिएर सूचना प्रविधिका जानकारले आशंका व्यक्त गरेका छन्। सञ्चार र सूचना प्रविधिको टेवा हातहातमै सरकारी सेवा भन्ने नारासहित सरकारले शुक्रबार नागरिक एप सार्वजनिक गरेको हो। यो एपको प्रयोगपछि नागरिकता, राहदानी, शैक्षिक प्रमाणपत्र जस्ता कागजात साथमा बोकेर हिँड्नुपर्ने झन्झट नहुने सरकारी दाबी छ। यसबाट कर तिरेको विवरण हेर्न मिल्नुका साथै नागरिकता, राहदानी, शैक्षिक प्रमाणपत्र र मतदाता परिचय पत्रको विवरण प्राप्त गर्न सकिन्छ। त्यस्तै नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष र सामाजिक सुरक्षा कोषमा जम्मा गरेको रकम र ऋण रकमबारे पनि जानकारी लिन सकिन्छ। सरकारी सेवा सहजै उपलब्ध गराउनका लागि नागरिक एप प्रयोगमा ल्याइएको सरकारको भनाइ छ। त्यसमा कुनै प्रकारको चाहिँ लुपहोलहरू केही छैन, त्यसैले एकदम सुरक्षित छ। त्योभन्दा अर्को चाहिँ यो एप युज गर्नको लागि डाउनलोड गरिसकेपछि हामी चाहिँ ओपन गर्छौँ, त्यो बेला चाहिँ 1 टाइम पासवर्ड माग्छ। त्यो चाहिँ आफ्नै मोबाइलमा आएको हुन्छ अनि आफ्नै मोबाइलबाट हामी युज गर्ने भएको हुनाले त्यहाँबाट चाहिँ अब अरूले युज गर्न सक्दैन। यो एप प्रयोग गर्न मोबाइल नम्बर आफ्नै नाममा हुनुपर्छ। नागरिकता नम्बरबाट पनि एपले सम्बन्धित निकायको प्रणालीमा पहुँच बनाउँछ भनिएको छ। तर यो एप सरकारी संयन्त्रले बनाएको होइन। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले निजी कम्पनीलाई बनाउन लगाएको हो। त्यसैले एप प्रयोग गर्नेहरूको व्यक्तिगत विवरणको गोपनीयतालाई लिएर सूचना प्रविधिका जानकारले प्रश्न उठाएका छन्। प्रश्न किन पनि जायज छ भने एप प्रयोग गर्नेका विवरण कुन कुन निकायमा उपलब्ध गराइन्छ, कसले हेर्न पाउँछन्, निर्माता कम्पनीले दुरुपयोग गर्ने जोखिम रहन्छ रहँदैन लगायत विषयमा ढुक्क भइहाल्ने अवस्था छैन। डेटा यो लेभलमा सेक्योर छ, डेटाको एक्सेस यो मान्छेहरूलाई छ या यो गभर्मेन्ट बडीहरूलाई छ भनेर चाहिँ सबैलाई त्यो चाहिँ नोटिसमा एकदमै लिखित रूपमा सार्वजनिक नोटिस हुनु पर्यो, जुन चाहिँ डेभलपर त्यो एपको पेजमा हुनु पर्यो होइन। अहिले त्यो एपको पेज चाहिँ मा केही पनि छैन, त्यो एपको पेज चाहिँ ब्रोकन छ भनेपछि त हामीलाई केही थाहै छैन हामी कहाँ त्यो आफ्नो डकुमेन्ट अपलोड गर्दाखेरि त्यो डेटा कहाँ बस्छ, के कसको एक्सेस छ भन्ने कुरा त हामीलाई थाहै छैन। हामीलाई थाहै नभइकन हामी अपलोड गरिरहेछौँ। सरकारी सेवा सहजै उपलब्ध गराउने सोच अनुसार प्रविधि अवलम्बन गरिनु आफैमा सकारात्मक हो। तर वैयक्तिक विवरणको सुरक्षाको पाटोमा पनि उत्तिकै संवेदनशील हुनुपर्छ। प्रचारबाजी गर्ने भन्दा पनि सेवाग्राहीले विश्वास गर्न सक्ने बनाउन सके यसको प्रयोग बढ्नेमा दुई मत छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा शर्मिला खनाल, काठमाडौँ। विकास निर्माणका काम गर्न नसक्दा सरकारी ढुकुटीमा 75 अर्ब रुपैयाँ थुप्रिएको छ। विकासका काम गर्न भनेर उठाएको आन्तरिक र बाह्य ऋण समेत खर्च गर्न नसकेपछि ढुकुटीमा थुप्रिएको हो। महालेखा नियन्त्रक कार्यालयका अनुसार आर्थिक वर्षको 6 महिना अर्थात् पुस मसानसम्म सरकारले विकास बजेट 50 अर्ब 81 करोड रुपियाँ खर्च गर्यो। यो विकास बजेटको 14% मात्र हो। यो आर्थिक वर्ष विकास निर्माणका लागि 3 खर्ब 52 अर्ब 91 करोड रुपियाँ छुट्याइएको छ। कामलाई तीव्रता दिन चुकेको सरकारले अहिलेसम्म आन्तरिकतर्फ 57 अर्ब र वैदेशिकतर्फ 25 अर्ब गरी 82 अर्ब ऋण उठाइसकेको छ। जबकि सरकारले गत आर्थिक वर्ष फागुनबाट मात्र आन्तरिक ऋण उठाएको थियो। ऋण उठाए पनि विकासका काम गर्न नसकेकाले सरकारी ढुकुटीमा 75 अर्ब सञ्चित भएको हो। बजेटरी हिसाबमा चाहिँ सन्तोषजनकै देखिया छ र यो 6 महिनाको अवधिमा सरकारले कुल 4 खर्ब 90 अर्ब रुपियाँ चाहिँ आफ्नो प्राप्ति गरेको छ र यो पौष मसान्तसम्म 4 खर्ब 15 अर्ब रुपियाँ चाहिँ खर्च भएर अहिले सरकारको ढुकुटीमा 75 अर्ब रकम चाहिँ मौद्दात रहेको अवस्था छ। राष्ट्रिय गौरवकै आयोजनाको काम सन्तोषजनक छैन। 22 मध्ये 4 आयोजनाले मात्र 30% भन्दा बढी विकास बजेट खर्च गरेका छन्। काममा ढिलासुस्ती गर्ने कर्मचारी र ठेकदारलाई जिम्मेवार बनाइएको छैन।
सरकारले काम गर्ने क्षमता नबढाएकाले ऋण रकम ढुकुटीमा थुप्रिएको हो। होइन, वास्तवमा हाम्रो जस्तो विकासशील मुलुकमा होइन यत्रा आवश्यकता छन् हाम्रा, यस्तो बेलामा सरकारको मौजदात त्यसरी थुप्रिनु नपर्ने हो। होइन, सरकारले चाहिँ वास्तवमा चाहिँ यो खास गरी पुँजीगत खर्च गर्न नसकेकोले गर्दाखेरि भनौँ न अब आधा वर्ष जाँदाखेरि 15-16% विनियोजनको 15-16% जति मात्रै खर्च भएको छ। सरकारले खास गरी खर्च गर्न नसकेको भन्दा पनि पुँजीगत खर्च गर्न नसकेको, तर राजस्व उठेको अनि आन्तरिक ऋण, विदेशी ऋण र विदेशी अनुदान आइरहेको, त्यो अवस्थाले चाहिँ त्यो रकम जम्मा भएको हो। सरकारी ढुकुटी हेर्दा कोरोना विरुद्धको खोप खरिदका लागि पनि दाता समक्ष हात पसार्नुपर्ने अवस्था छैन। अझ काम गर्न नसकेर रकम ढुकुटीमा थुप्रिनुले आन्तरिक ऋण हतार गरेर उठाउनुको औचित्य पनि देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल सिन्हाका साथ सुदिल पोखरेल, काठमाडौँ। शेयर बजार मापन गर्ने परिसूचक 17 अङ्कले बढेर अहिलेसम्मकै उच्च 2332 अङ्कमा पुगेको छ। यस्तै 6 अर्ब 31 करोड 46 लाख रुपियाँको कारोबार भएको छ। कारोबार सुरु भएको आधा घण्टामा बजार घटेको थियो, तर बजारले त्यसपछि वृद्धिको बाटो समायो। जीवन बिमा, निर्जीवन बिमा र लघुवित्त समूहले परिसूचक बढाएका हुन्। जीवन बिमाको 149, निर्जीवन बिमाको 126 र लघुवित्त समूहको परिसूचक 100 अङ्कले उकालो लागेको छ। यस्तै व्यापार समूहको 123, होटल समूहको 113, विकास बैंक समूहको 50 र अन्य समूहको परिसूचक 11 अङ्कले बढेको छ। जलविद्युत समूहको परिसूचक भने आज पनि घटेको छ। आज 110 कम्पनीको शेयर मूल्य बढेको छ। त्यसमध्ये सिभिल लघुवित्त र विशाल बजार कम्पनीका लगानीकर्ताले सबैभन्दा बढी कमाएका छन्। 53वटा कम्पनीका लगानीकर्ताको सम्पत्ति भने घटेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रतिनिधि सभा विघटनपछि पनि सांसदले निर्वाचन क्षेत्रमा बाँड्ने बजेटलाई किन निरन्तरता दिएको होला? ए, पहिले योजना छनौट भएकाले, बी, राजनीतिक दबाव र सी, दुरुपयोगको दाउ। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, पहिले योजना छनौट भएकामा 16%, बी, राजनीतिक दबावमा 10% र सी, दुरुपयोगको दाउमा 74% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, संक्रमणकालीन न्यायका संयन्त्र निष्फल हुनुको कारण के होला? ए, आयोगहरूको अकर्मण्यता, बी, राजनीतिक दाउपेच र सी, पीडकको बोलबोला। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। कर्मचारी सेवामा सरुवा बढुवा नियमित प्रक्रिया हो, तर सामुदायिक विद्यालयका शिक्षकको आन्तरिक प्रतियोगिताबाट हुने बढुवा 2 वर्षदेखि ठप्प रहेको छ। वृत्ति विकास रोकिएपछि शिक्षक सेवा आयोगले त्यसको गाँठो फुकाउन नियमावली संशोधनको मस्यौदा शिक्षा मन्त्रालयमा पठाएको छ। देशभर 35,000 सामुदायिक विद्यालयमा 1,09,000 शिक्षक दरबन्दी छ। कार्यरत शिक्षक भन्ने 90,000 हाराहारी छन्। ती शिक्षकको आन्तरिक प्रतियोगिताबाट हुने बढुवा 2 वर्षदेखि रोकिएको छ। आन्तरिक प्रतियोगितामा खुल्ला प्रतियोगिता सर विषयगत रूपमा 200 पूर्णाङ्कको परीक्षा लिने शिक्षक सेवा आयोग नियमावलीको व्यवस्था छ, तर शिक्षक सङ्गठनहरू नाम मात्रको परीक्षा लिन दबाब दिइरहेका छन्। एउटा सर्टेन टाइममा बढुवा नभएका कारणले त्यो अवसरबाट वञ्चित भएर चाहिँ तल्लो तहबाटै चाहिँ निवृत्त हुनुपर्ने चाहिँ दुःखद परिस्थिति आउँछ। हामी नेपाल सरकारसँग माग गर्न चाहन्छौँ, यो यथाशीघ्र यसमा भएका अप्ठ्याराहरूलाई चाहिँ सरकारवालाहरूसँग बसेर समाधान गरिनुपर्छ र शिक्षकहरूको नियमित रूपमा हुने बढुवालाई चाहिँ रोकिनु हुँदैन भन्ने हो। शिक्षक बढुवामा आन्तरिक प्रतियोगितातर्फ 25 र कार्य सम्पादन मूल्याङ्कनतर्फ 75% स्थान छुट्याइएको छ। प्रतिस्पर्धा रोकेर फाइल बढुवा भनिने कार्य सम्पादनतर्फ मात्र बढुवा गरिरहँदा योग्यता प्रणाली कमजोर हुने शिक्षाविदहरूको चिन्ता छ। शिक्षक सेवा आयोगले भने गुणस्तर सुनिश्चित गर्ने भन्दा परीक्षा सजिलो बनाउनेतिर लागेको छ। यो चाहिँ हामीले शिक्षकको बढुवाको परीक्षा गर्दाखेरि खुलाभन्दा केही फरक गर्नुपर्छ। यो जहाँसुकै चलेको एक किसिमको अभ्यास नै हो। त्यसैले आयोगले त्यो कुरा आउन साथै महसुस गरेर
यसमा चाहिँ आन्तरिक प्रतियोगिताको जुन बढुवा गर्ने प्रावधान छ त्यसमा अलिकति खुलाभन्दा फरक किसिमको चाहिँ हुनुपर्छ भन्ने किसिमले प्रक्रिया अगाडि बढाइसकेको अवस्था छ। शिक्षक सेवा आयोगले रिक्त दरबन्दीमा आन्तरिक मात्र होइन खुल्ला प्रतियोगिता गराउन पनि चासो देखाएको छैन। यसले ताजा र प्रतिस्पर्धी जनशक्ति शिक्षण पेसामा प्रवेशको बाटो रोकेर भनसुनका भरमा जागिर खुवाउने प्रवृत्ति मौलाएको छ भने विद्यार्थीको सिकाइमा नकारात्मक प्रभाव परिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनताको आवाज हामीले पाल्पामा सोधेका छौँ, स्थानीय तहमा हरेक वर्ष बेरोजगारी बढ्नुको कारण के होला? जनताको आवाज। उपभोक्ताहरूले काम नगरेर पनि हो कि, अनि अब लेखा परीक्षण राम्रोसँग नराखेर हो कि, यो शीर्षकबाट यसरी भएको छ भन्ने खालको कुरा पनि सबै उपभोक्ता समितिले थाहा पाएनन्। अर्को कुरा, यो शीर्षकबाट बजेट चाहिँ यतिमा छोटिन्छ भन्ने खालको पनि, यति काटिन्छ भन्ने पनि थाहा नपाएर काम गर्ने सिलसिलामा विभिन्न क्रियाकलाप गर्ने महानुभावहरूले चाहिँ त्यो किसिमको चाहिँ कागजातहरूको प्रक्रियाको विषयमा नबुझ्ने भएको हुँदाखेरिमा त्यसले अलिकति बेरोजगारी बढाउने चाहिँ त्यो समस्या बढी देखिन्छ। पुरा काम नगर्ने, पैसा लैजाने, अनि त्यसको फर्सेटहरू नहुने, त्यस्तो कारणले पनि हुनसक्छ। कानुनी रूप प्रक्रियाहरू पनि अलिकति झन्झटिलो र सबै प्रक्रिया नपुग्दाखेरि पनि त्यो बेरोजगारी भएको जस्तो मलाई लाग्छ। प्रक्रिया पुर्याएर कागजपत्र लेखेर आउन पनि अलिक नजानेको हुनाले पनि बेरोजगारी बढ्दै गएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्यमा 2 रुपैयाँ वृद्धि गरेको छ। निगमले आज विज्ञप्ति जारी गरी पेट्रोल, डिजल र मट्टीतेलमा 2 रुपैयाँ वृद्धि गरेको हो। आज राति 12 बजेदेखि लागू हुने गरी बढाइएको मूल्य अनुसार पेट्रोलको मूल्य 110 तथा मट्टीतेल तथा डिजलको मूल्य 93 रुपैयाँ कायम गरिएको छ। निगमले स्वचालित मूल्य प्रणाली अनुसार समायोजन गरी नयाँ मूल्य कायम गर्दै आएको छ। आयल निगमले हवाई इन्धन र खाना पकाउने ग्यासको मूल्य भने यथावत राखेको छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेट प्रतियोगितामा बागमती प्रदेशले लगातार दोस्रो जित निकालेको छ। बागमतीले आज सुदूरपश्चिम प्रदेशलाई 180 रनले हराएर सेमिफाइनल प्रवेशको सम्भावना बलियो बनाएको छ। त्रिवी मैदानमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको बागमतीले 50 ओभरमा 9 विकेट गुमाई 279 रन बनायो। ओपनर आकाश थापा 13 रनमा बाहिरिए भने दोस्रो विकेटका रूपमा पेभिलियन फर्किन अघि पारस खड्काले 20 रन जोडे। पृथु बास्कोटा र आदिल खानले तेस्रो विकेटका लागि 109 रनको साझेदारी गरे। आदिलले 63 र पृथुले 84 रन बनाए। यस्तै ईशान पाण्डेले 17 तथा ज्ञानेन्द्र मल्ल र विपिन आचार्यले 32 रन बनाए। नारायण जोशीले 3 तथा भोजराज भट्ट र सन्तोष भट्टले 2 विकेट लिए। 300 रनको विशाल लक्ष्य पछ्याएको सुदूरपश्चिम 21 ओभरमा 119 रनमा समेटियो। खराब सुरुवात गरेको सुदूरपश्चिमले 3 ओभरमा 4 रन जोड्दा 5 ब्याट्सम्यान गुमाएको थियो। गजेन्द्र बोहरा, अरुण ऐरी, सञ्जु धिमाल र खड्क बोहराले खाता नै खोल्न सकेनन्। सन्तोष भट्ट 2 रनमा बाहिरिए। रामनरेश गिरीले पहिलो ओभरमै 3 विकेट लिएर सुदूरपश्चिमलाई दबावमा राखेका थिए। सुदूरपश्चिमको पारी अर्जुन साउद र किरण ठगुन्नाले सम्हाले। यी दुईले छैटौँ विकेटका लागि 59 रनको साझेदारी गरे। अर्जुनले 28 बलमा 3 छक्का र 1 चौकासहित 31 रन जोडेका थिए। किरणले 24 रन बनाए। नारायण जोशीले 29 बलमा 44 रनको पारी खेले। रामनरेशले 4, नन्दन यादवले 2 तथा दिपेश श्रेष्ठ र तिलक भण्डारी र विपिन आचार्यले 1 विकेट लिए। प्रधानमन्त्री कप अन्तर्गत नै गण्डकी प्रदेशले पहिलो जित हात पारेको छ। गण्डकीले आज प्रदेश 1लाई 2 विकेटले हरायो। मुलपानी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 1 27 ओभर 4 बलमा 102 रनमा अल आउट भयो। मध्यम सुरुवात गरेको प्रदेश 1ले 37 रनमा पहिलो विकेट गुमाएको थियो। 50 रनमा दोस्रो विकेट गुमाएको प्रदेश 1 अन्तिममा 102 रनमा अल आउट भएको थियो। उसका बाँकी 8 विकेट 52 रनमा झरेका थिए। मनिष थापाले 22, कप्तान सिद्धान्त लोहनले 24, दीपक पासवानले 11, शुभशङ्कर उरावले 12 र दिपेश कणेले 10 रन बनाए। पुछारका 3 खेलाडीले खाता नै खोल्न सकेनन्। प्रदेश 1 को पारी ध्वस्त पार्ने क्रममा सुभाष भण्डारी र विशाल पौडेलले 4 विकेट लिए। विशालले ह्याट्रिक सहित 4 विकेट लिएका हुन्।
उनले 27 ओभरको दोस्रो बलमा राजन मगर, तेस्रो बलमा मनोज तामाङ र चौथो बलमा हेमन्त राईलाई पेभिलियन पठाएका थिए। विपिन खत्रीको नाममा 2 विकेट रह्यो। जवाफमा गण्डकीले 37 ओभरमा 8 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। उसको जितमा अर्जुन कुमाल र दीपक डुम्रेले 35-35 तथा अभिषेक थापाले 13 रन बनाए। खाता खोल्न नपाउँदै पहिलो विकेट गुमाएको गण्डकीले 3 रनमा दोस्रो विकेट खेर फाल्यो। तेस्रो विकेटका लागि दीपक र अर्जुनले अर्धशतकीय साझेदारी गरे। बाँकी खेलाडी भने दोहोरो रन जोड्न सकेनन्। मनिष थापा र शुभशङ्कर उरावले 2-2 विकेट लिए। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। यसपछि परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग फायरसाइड कार्यक्रम हेर्न सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।